कोरोना भाइरस संक्रमणको समस्या भोगिरहेका बेला विद्युत आपूर्ति समस्या थपिएपछि रामपुर नगरपालिका 8 स्थित लक्ष्यधेनु उन्नत गाई फार्ममा संकलित दूध फालिएको छ। बजारमा दूध बिक्री नभएपछि पनिर छुर्पी जस्ता दुग्धजन्य पदार्थ बनाएर राख्ने गरिए तापनि अहिले पटक पटक विद्युत ट्रान्सफर्मर समस्या आएपछि दूध फाल्न बाध्य भएको फार्म सञ्चालक गणेश आचार्य बताउनुहुन्छ। विगत दुई वर्षदेखि लिएर चाहिँ यहाँ चाहिँ वडा नम्बर 8 मा यो चिसियन केन्द्रहरू भएको हुँदाखेरि यो वडा नम्बर 8 मा परेको बिजुली ट्रान्समिटरबाट चाहिँ नि सधैँ धोका भइराखेको छ। टाइम टाइममा ट्रान्समिटर उड्ने पड्कनी भइराखेको छ। त्यसमाथि पनि गएर चाहिँ ड्राई सिजनमा त ट्रान्समिटर पड्कँदाखेरि पनि हामीसँग दुध स्टक रहेको थिएन, खासै असर परेको थिएन। अहिले चाहिँ नि COVID-19 गर्दाखेरि बजारमा लकडाउन भएको छ, दुध बेसरी गएको छैन र यी व्यवसायिक कृषकहरूको दुध पनि बन्द गरिदिँदाखेरि उहाँहरूको पनि रोजीरोटी घुम्ने, हामीले फाइदा भयोस् या नभओस् यसलाई युटिलाइज गर्नको लागि दुध चिसन केन्द्रमा कलेक्सन गरेँ। 1200 लिटर भइसकेपछि हामीले चाहिँ क्रिम निकालेर छुर्पीको रूपमा चाहिँ युटिलाइज गर्न खोजिएको थियो। मैले चाहिँ यो दुध कलेक्सन भएर चाहिँ यो 1000 लिटरको चिनी भएर चाहिँ भोरी भइसकेको थियो। सबैको चाहिँ क्रिम निकालेर चाहिँ छुर्पी बनाउँछु र यसलाई सदुपयोग गर्छु भनेर जब आँटेको थिएँ, रातिबाट ट्रान्समिटर पड्किएर चाहिँ लाइन गयो र भोलिपल्ट पनि मेरो चाहिँ यहाँ ट्रान्समिटर बन्न सक्यो। इलेक्ट्रिक मदेनीबाट सेनाबाट क्रिम निकाल्नलाई भन्ने सम्भव भएन। सम्भव नभइसकेपछि अहिले हामीले यी दुधहरू चाहिँ फ्याँक्नको लागि बाध्य भएका छौँ। अब पनि यो समस्या चाहिँ दोहोरिरह्यो भने व्यवसायिक कृषकहरूको दुध पनि बन्द गर्नुपर्ने हाम्रो स्थिति आएछ। सीताकुण्ड दुग्ध सहकारी संस्था पनि छ नि, है त्यसले पनि चाहिँ नि केही कुरा हेरिदिनु पऱ्यो, किनभने व्यवसायिक कृषक कसरी चाहिँ नि डेयरीवालाले दुध कलेक्सन गरेका छ, कसरी चाहिँ त्यसलाई युटिलाइज गरेका छ, त्यसको बारेमा फर्स्ट नम्बर चाहिँ सीताकुण्ड दुग्ध सहकारी संस्थाले गर्नुपर्छ। त्यसपछि चाहिँ उसले पहल गर्नुपर्छ, आफूले सक्दैन भने पहल गर्नुपर्छ, चाहे नगरपालिका होस्, चाहे प्रदेशमा होस्, चाहे केन्द्रमा होस्, व्यवसायिक कृषकको ग्यारेन्टेड गर्न सक्नुपर्छ। लक्ष्यधेनु उन्नत गाई फार्ममा गाउँका कृषकबाट उत्पादित दुध सङ्कलन गरी बजारमा पठाउने गरिन्छ। बजारमा दुध कम बिक्री हुनु, फार्ममा स्टक गरेर राखेको दुध विद्युत समस्याका कारण अन्य परिकार बनाउन नसक्ने अवस्था भएकाले सङ्कलन केन्द्रमा 3 दिन अवधिमा रहेको झन्डै 1200 दुध फालिएको छ। यस सङ्कलन केन्द्रबाट 900 जना दुग्ध उत्पादक कृषक लाभान्वित भएका छन्। नियमित दुध ल्याउने ग्राहकलाई पनि दुध फालिएको अवस्था देखेपछि ल्याउन अप्ठ्यारो स्थिति परेको कृषकको गुनासो रहेको छ। लाइनको कारणले गर्दा दुध बिग्रिरहेछ। अहिले यो पटक होइन, योभन्दा अगाडि पनि पटक पटक चाहिँ दुध चाहिँ फ्याँकेर आफैले चाहिँ फ्याँक्नु परेको छ। लिएर आएको दुध यहाँ फाटेर चाहिँ फाट्दा उहाँहरूको मन चाहिँ कटक्क काटेको छ। हामीलाई लिएर आउँदा हाम्रो मन चाहिँ खुसी छैनौँ, खुसी नहुँदा नहुँदै पनि दुध चाहिँ लिएर आएर राखिया छ भन्नुभयो। यस फर्ममा दुध ल्याएर अलिकति घरमा केही खर्च चलाउँ भनेर थोरै थोरै दुध ल्याउने गरेको छु। भर्खर सुरुवात गरेको छु मैले। यहाँ दुध ल्याउने अनि फेरि अलिअलि पैसा लाने घर खर्च चलाउने गर्दै आउँदा यहाँ अहिले लाइनको कारणले गर्दाखेरि त्यही थोरै दुध धेरै त ल्याएकी छैन। मैले भर्खर सुरु मात्रै गरेको हो। ल्याउँदा यहाँ लाइन जाने यो आछ नि महामारी रोग, यो रोगले गर्दाखेरि पनि अब दुध नकट्ने फर्ममा दुध नकट्ने हुँदाखेरि यो दुध ल्याउन पनि अलि ऊ भइरहेछ कि, अहिले समस्या भइरहेछ। त्यही थोरै दुध पनि लाइनको कारणले 19 यो रोगको कारणले गर्दाखेरि दुध नकटेको कारणले गर्दाखेरि त्यही थोरै दुध पनि नल्याउनु पर्छ क्या हो भन्ने कुराहरू पनि गर्नुभएको थियो। 50 लिटरसम्म छ होइन अहिलेको, अनि अहिले यो कलेक्सन चाहिँ उहाँ गणेश प्रसाद आचार्यज्यूहरूले दैनिक कलेक्सन गर्नुभएको। यो COVID-19 पश्चात पनि उहाँहरूले हामीलाई व्यवसाय कृषकहरूको मर्कालाई बुझेर दुध नरोकिकन पनि हाम्रो दुध कलेक्सन गरिदिनु भएको छ। त्यो गर्दा गर्दै पनि उहाँहरूको चाहिँ बिजुलीको अनब्यालेन्सको कारणले गर्दाखेरि चाहिँ फाट्न पुगेको छ। अब त्यसको जिम्मेवारी चाहिँ अब कुन संकाय मार्फत आपूर्ति हुने हो त्यसको चाहिँ अलि भएन होइन। त्यसैले चाहिँ अब व्यवसाय कृषकको लागि चाहिँ अलि भरपर्दो व्यवस्थापन, बजार व्यवस्थापन लगायत चाहिँ भरपर्दो प्राविधिक कारणहरू सबै मिलाउन चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु मैले। यस क्षेत्रमा विगत 1 महिना अगाडिदेखि विद्युत समस्या निम्तिएको छ। बन्दाबन्दी निषेधाज्ञाका कारण पशुपालन व्यवसायलाई समस्या परिरहेको सीताकुण्ड दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष कृष्ण कुमार अर्याल बताउनुहुन्छ। उत्पादन बढी भइरहेको हुनाले चिलिङ भ्याटमा रहेको 1000 लिटर दुध अस्ति पनि 1000 लिटर दुध बिग्रेर फाल्न बाध्य भयो। आज पनि फेरि त्यो हिजो
ट्रान्समिटर बिग्रिया हुनाले फेरि 1000 लिटर दुध बिग्रेर फाल्न बाध्य भयो। यो अब व्यवसाय किसानको एउटा डेरीले दुध त लिदिनु भएको छ, तैपनि अब उहाँ पनि एउटा व्यवसाय किसान पनि हो, एउटा उद्योगी पनि हो। अब उद्योगीलाई दुई पटक दुध यसरी फाल्नु पर्दा ठुलो मर्का परेको छ, असाध्यै दुःखको कुरा सुनाउनु पर्छ। अब हामीले दुध फालिरहेछौँ, यसलाई स्थानीय सरकार प्रदेश सरकारले हेरिदिनु पर्यो। र यो अहिले भएको खास समस्या के हो भने हाम्रो देशमा एउटा पाउडर प्लान्ट छैन। अब पाउडर प्लान्ट नभइसकेपछि हामीले दुध अब यो प्राकृतिक रूपमा दुध बढी हुन्छ न यो सिजनमा, फ्लो सिजन, यो प्रकृतिलाई कसैले रोक्न सक्दैन। अब यो प्राकृतिक रूपमा दुध बढी हुने सिजनमा कमसेकम पाउडर बनाउन सकियो भने दुध अफ सिजनमा दुध एउटा पाउडरलाई फेरि दुधको रूपमा प्रयोग गर्न सकिन्छ। नेपाल सरकारले पनि एउटा पाउडर प्लान्ट स्थापना गर्न पर्यो, त्यसपछि मात्र यो समस्या समाधान हुनसक्छ। र अहिले क्षणिक रूपमा हाम्रो स्थानीय सरकार, नगरपालिका, हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारले यो कृषकहरूको बारेमा सोचिदिनु पर्यो। दुध डेरी पसलबाट नै दुध बिक्री कम भएपछि कृषकलाई दुध बेच्न अप्ठ्यारो परिरहेको परिस्थितिमा विद्युत आपूर्ति पनि हुन नसक्दा कृषक थप मर्कामा परेका छन्। कतिपयले दुध दुहेर गाई भैँसीलाई नै खुवाउनु परेको र कतिपयले गोठमै फाल्न बाध्य भएको बताउँछन्। डेरीमा खपत भनेको दुध 250-300 लिटर दुधको खपत हुन्छ दैनिक, 125,000 रुपियाँ जतिको हाम्रो नोक्सान भयो, जसमा कि ट्रान्समिटर पड्क्यो भनेर भन्छन् अनि 10-15 दिनमा मिटर बिग्रेको बिग्रे। तापुण्ड सहकारीले जो गर्नुपर्ने हो त्यो त्यति सुनवाइ पनि भएको छैन कि, अनि हामीले पर लिटरको अनि 75 पैसा या 25 पैसाको हिसाबले हामीले पे गरिन्छ, जसमा अनि पे पनि गरिरहेको छ, अनि हाम्रो डेरियो पनि भन्छन् सिधाकुण्ड सहकारीले, अनि जो सहयोग हुनुपर्ने हो, जो जस्तै अब दुध फाट्यो अब त्यसको लागि हामीलाई केही न केही अनि सिधाकुण्ड सहकारीले हामीलाई गर्नुपर्ने अब त्यसबाट केही पनि उहाँहरूको केही पनि प्रतिक्रिया केही पनि छैन हामीसँग। बन्दाबन्दी, हडताल, निषेधाज्ञाका कारण समयमा कृषकले उत्पादन गरेका वस्तुले बजार नपाउँदा कृषकहरू मर्कामा परेको गुनासाहरू आइरहेको अवस्थामा नगरपालिका र सम्बन्धित निकायहरूबाट समस्याको समाधान खोज्नुपर्ने देखिन्छ।